आदरणीय दर्शकहरु नमस्कार। मिथिला नेपाल टेलिभिजन द्वारा सञ्चालित मिथिला स्पोर्ट्स को नयाँ अध्यायमा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तुता सचिन सिंह। दर्शकहरु, देश भित्र र बाहिर छरिरहेका हाम्रा नेपाली प्रतिभाशील खेलाडीहरुको कला, क्षमता, दक्षता तथा उहाँहरुले भोगिरहेका विभिन्न कठिनाई तथा चुनौतीहरुको बारेमा दर्शकमाझ पुर्याउन हामी स्टुडियो मात्र सीमित नरहिकन सम्बन्धित ठाउँमै पुगेर खास व्यक्तिसँग खास संवाद गर्छौँ। दर्शकहरु, हामीलाई एउटा यस्तो भिडियो प्राप्त भएको छ जुन भिडियोको फाइट सिन हेर्दा हामीलाई के लाग्न सक्छ भने उक्त भिडियोको फाइट डाइरेक्टर अनुभवले पाकेको, विदेशबाट अध्ययन गरिरहेको जस्तो लाग्छ। तर भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात। कुनै काम गर्न सम्बन्धित ज्ञान हुनु आवश्यक छ र त्यो ज्ञान प्राप्त गर्न हामीलाई डिग्री नै चाहिन्छ भन्ने कुरा इतिहासका विभिन्न कालखण्ड घटनाक्रमले गलत साबित गरिदिएका छन्। नेपाली चलचित्रमा पनि यस्ता खाले फाइट सिनहरू देखाइयो भने नेपाली चलचित्रको बजार विश्वव्यापी हुनेछ। यही सेरोफेरोमा रहेर हामी चाहिँ उक्त भिडियोका फाइट डाइरेक्टर, अभिनेता तथा खेलाडी नवीन श्रेष्ठ अथवा उहाँको निक नेम सृजन श्रेष्ठसँग कुराकानी गर्ने जमर्को गरेका थियौँ। दर्शकवृन्द, तपाईँहरूलाई उक्त अन्तर्वार्ता हेराउनुभन्दा पहिला यस भिडियोका केही फाइट सिनहरू देखाउन गइरहेका छौँ। यस भिडियोको बारेमा तपाईँहरूले प्रत्यक्ष रूपमा जानकारी प्राप्त गर्नको लागि अब यहाँहरूलाई उक्त भिडियोसँग जोड्दैछु। Yeah.
उहाँलाई हामीले धेरै रोक्ने प्रयास गऱ्यौँ तर हामी असफल भयौँ। उहाँले मार्सल आर्ट सिकेर यसको दुरुपयोग गर्नुभएको छ। यसले त हाम्रो खेलको बदनाम हुन्छ होइन त मास्टर? हेर, खेलाडी भनेको एउटा राष्ट्रको गहना हो। तिमी जस्तो खेलाडीले यस्तो काम गर्न शोभा दिँदैन। त्यसैले कलाको दुरुपयोग होइन सदुपयोग गर्न सिक। खेल भनेको त आत्मसम्मान र आत्मरक्षाको लागि सिकिन्छ। अन्याय परेकालाई न्याय दिलाउने र आफ्नो देशको अस्तित्व जोगाइराख्नको लागि खेल सिकिन्छ। तिमी त राष्ट्रको पहिचान हो। तिमीले त हाम्रो खेल र राष्ट्रको बदनाम गर्दैछ। भाषण राम्रो लाग्यो। यस्तो भाषण अरू कसैले गर्थ्यो मलाई सक्छ भने है। Master, are you all right? ल, तिमीहरूले यो बच्चाहरूलाई घर घरमा पुऱ्याइदेऊ। मैले प्रहरीलाई फोन गरेको छु, यसलाई म प्रहरीकोमा बुझाएर आउँछु। स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते। अब म यहाँसँग सबैभन्दा पहिलो जिज्ञासा लिएर आउँदैछु। विश्वमा या नेपालमा विभिन्न खाले खेलहरू खेल्ने गरिन्छ। राखेप राष्ट्रिय खेलकुद परिषद अन्तर्गत लगभग 127 भन्दा बढी खेलकुद सङ्घ सङ्गठनहरू आबद्ध छन्। तपाईँ चाहिँ कुन खेलसँग आबद्ध हुनुहुन्छ र कहिलेदेखि लागिराख्नु भएको छ? म चाहिँ उसु खेलमा आबद्ध छु होइन, अनि यो गेममा चाहिँ म लागेको लगभग त्यही 13-14 वर्ष भयो होला। खेलाडीलाई राष्ट्रको गहना भन्ने गरिन्छ। गहनालाई संरक्षण देख्दै गरे जस्तै खेलाडीहरूलाई पनि सरकारले संरक्षण गरेको देख्नुभएको छ तपाईँले? यसको बारेमा यहाँको धारणा राखिदिनुहोस् न प्लिज। अब यस्तो हो, अब राष्ट्रको गहना त भनिन्छ होइन, तर सरकार पक्षबाट पनि सहयोग त भइरहेको छ। तर जति अब एउटा विदेशी खेलाडीलाई चाहिँ एउटा जति सम्पूर्ण रूपमा सुविधा दिन्छ नि, त्यति सुविधा चाहिँ दिएको चाहिँ पाइँदैन। तपाईँले यो गेम खेल्दै आउँदाखेरि कालान्तरदेखि लिएर अहिलेसम्म भोगेका तिटा मिठा अनुभव र के अवसर तथा चुनौतीहरू पार गर्नुभयो तथा खेलकुद क्षेत्रमा
नेपालमा खेलकुद क्षेत्रको भविष्य कस्तो छ यसको बारेमा प्रश्न पारिदिनु प्लिज। अब मैले गेम खेल्दाखेरि चाहिँ अब यस्तो हो, अब बच्चैदेखि मलाई खेल्न रहर त थियो होइन, तर अब फ्यामिली सपोर्ट त्यति राम्रो थिएन होइन, फ्यामिली ब्याकग्राउन्ड पनि त्यति राम्रो थिएन, र त्यस कारणले गर्दाखेरि आफूलाई अब खेल्न चाहिँ धेरै नै गाह्रो पनि भएको थियो होइन। अब बच्चादेखि मैले अब चाइनिज मुभीहरू, अब यो ज्याकी ज्यान जेटलीहरूको मुभीहरू होइन हेरिरहन्थ्यो, अनि त्यो सिकेर आफूलाई पनि सिक्न मन लाग्थ्यो, अब घर कति कुरा पनि राख्थ्यो, तर घरबाट चाहिँ मलाई कहिले पनि खेल्न चाहिँ अब जा भनेर चाहिँ कहिले पनि भनेर क्या। अनि त्यसको लागि चाहिँ आफैले काम गरेर दुःख गरेर पनि खेल्यो होइन, त्यो काम गरेको आफ्नो ठाउँमा छ, काम गर्दै दुःख गर्दै खेल्दै पनि गऱ्यो। अनि त्यसमाथि अब गेममा त अब खेल्दाखेरि अब होइन अब दुःख त भइ नै हाल्छ। त्यही त तपाईँ चाहिँ उसु नै किन रोज्नुभयो? कुनै खेलाडीले म उसु नै किन खेल्ने भनेर प्रश्न गऱ्यो भने तपाईँको उत्तर चाहिँ के हुन्छ? अब उसु किन खेल्नुपर्छ भन्दाखेरि चाहिँ होइन, अब यसमा चाहिँ अलिकति विधाहरू धेरै भएको कारणले गर्दाखेरि होइन, अब यसमा छानी छानी खेल्न पाइन्छ होइन। जस्तो अब धेरै कुराहरू हुन्छ यसमा, जस्तो उमेरसम्मकै कुरा गर्दा पनि बच्चादेखि लिएर युवासम्मकोलाई यसमा चाहिँ सबै क्याटेगोरी अनुसार चाहिँ छुट्याएको हुन्छ होइन, ट्रेनिङ गर्न मिल्छ। अनि त्यसमाथि अब यसमा धेरै विधाहरू छ, जस्तो अब हरेक कुरा उदाहरणको लागि भनौँ न, अब जस्तो स्टिकदेखि लिएर स्टिक तरबार लट्ठीहरू भयो होइन, अब हातको किक बक्सिङ भन्यो, जोमेस्टिक भन्यो, यसमा पार्ट पार्ट भएको कारणले गर्दा होइन, अब आफूले चुज गरेर सिक्न पाइन्छ क्या। त्यसैले मलाई उसु नै बेस्ट लाग्छ, र म अरूलाई पनि सल्लाह दिन्छु उसु नै सिक्नु राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँले यस्तो खाले भिडियो बनाउन कोबाट प्रेरणा प्राप्त गर्नुभयो र कस कसले तपाईँलाई सहयोग गर्नुभयो? अब यसमा पनि यस्तो हो, अब सहयोग भन्दा पनि यो चाहिँ अब मैले बच्चैदेखि नै ज्याकी ज्यान जेटलीहरूको अब फिल्महरू बढी हेर्ने होइन, कम्फू फिल्म भनेपछि एकदम मनपर्ने क्या आफूलाई, बच्चैदेखि नै मनपर्ने, सानैदेखि सिक्ने रहर भएको कारणले गर्दाखेरि अब त्यो फाइटहरू कसरी गर्छ के गर्छ होइन, त्यो सबै स्टेपहरू चाहिँ मैले अब हेर्ने सिक्ने गऱ्यो, र अब यसमा अब मेरो मात्र नभएर होइन सबैको सहयोग छ। हाम्रो टिम यो पशुपति उसुकुवानकै सहयोगले गर्दाखेरि यो हामीले अस्ति एउटा यो भिडियोमा चाहिँ होइन फाइट राम्रो फाइट बनाउनु चाहिँ सफल भयो। यो भिडियोको लोकप्रियताले तपाईँलाई यति माथिसम्म पुर्यायो कि मैले कहीँ कतिबाट सुन्ने गरेको छु तपाईँलाई फाइट डाइरेक्सनको अफरहरू आइरहेको छ, यसमा कतिको सत्यता छ? यो कुरा सत्य हो होइन, जस्तो कि मैले अब युट्युबमा यो भिडियोहरू हालेँ होइन, राम्रो कमेन्टहरू पनि आयो होइन, त्यसले गर्दाखेरि मलाई अलिक थप हौसला पनि मिल्यो, अब टिकटकहरूमा पनि हालेको छु धेरै नै, अब यसमा चाहिँ अलिकति तारिफ गरिदिए भएर मलाई अर्को पनि नेक्स्ट भिडियो चाहिँ अझ योभन्दा अझ राम्रो दिन पनि मन छ होइन, र फिल्ममा पनि अफर आएको थियो होइन, जस्तो फिल्ममा पनि अब एक्सनको लागि पनि डाइरेक्टरको लागि पनि धेरै अफर दिएको हो, तर यो मौखिक रूपमा मात्र भएको कारणले गर्दा होइन, लिखित रूपमा आयो भने अवश्य म फाइट चाहिँ गरिन्छु, फाइट डाइरेक्सन चाहिँ गर्छु। भविष्यमा तपाईँ दर्शकमाझ के भनेर चिनाउन चाहनुहुन्छ, अभिनेता, फाइट डाइरेक्टर कि खेलाडीको रूपमा? भविष्यमा चाहिँ म होइन सर्वप्रथम पहिला म खेलाडी नै भन्न चाहन्छु होइन, अब एज अ कोच पनि हो म हुन त होइन, अब मैले अब बच्चाहरूलाई सिकाइ पनि रहेको छु, ट्रेनिङ पनि गरिरहेको छु, र यदि फाइट डाइरेक्सनको अफर आयो भने पनि म गरिन्छु होइन, र अर्को कुरा मैले अब शान्तिले सर्ट मुभीहरू त गरि नै रह होइन, तर अफर आयो भने पक्कै पनि म फाइट डाइरेक्सन चाहिँ गर्ने चाहिँ मेरो सोच चाहिँ छ है। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, तपाईँले भन्न खोजेको छुटेको केही कुरा छ भने एक मिनटभित्रमा राखिदिनु यहाँले अनुरोध गरेँ। सर्वप्रथम म मिथिला नेपाल टेलिभिजनलाई मेरो भित्रैदेखि नै मनैदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने उहाँहरूले मलाई एउटा बोल्ने मौका दिनुभयो होइन, र यस्तै गरी अरू हाम्रो यहाँ धेरै खेलाडीहरूको एउटा कला होइन प्रतिभाहरू चाहिँ लुकेर बसेको छ होइन, उहाँहरूलाई पनि बोलाएर यसरी नै मलाई यसरी होइन अब बोल्ने मौका दिनुहोस् होइन, उहाँहरू दर्शकमाझहरू उनीहरूको मनमा लागेको कुराहरू राखिदिनु मौका दिनुहोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गर्दै थियो उक्त भिडियोको फाइट डाइरेक्टर खेलाडी नवीन श्रेष्ठसँग। हामीले यस भिडियो हेर्दाखेरि एउटा के अनुमान लगाउन सक्छौँ भने यस्ता खेलाडीहरूलाई चाइनिज सिनेमा र थाई सिनेमामा जस्तै नेपाली सिनेमामा पनि उहाँहरूलाई फाइट डाइरेक्सनको जिम्मा दियो भने नेपाली चलचित्र उद्योगमा नेपाली मार्सल आर्ट मुभिजको बजार र स्तर विश्वव्यापी हुनेछ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन मिथिला नेपाल टेलिभिजनको युट्युब पेजमा गई सब्सक्राइब गर्दै कमेन्ट लेख्न नबिर्सनुहोला भन्दै पुनः यस्तै कार्यक्रममा भेट हुने वाचाका साथ आजका लागि म र मेरो सम्पूर्ण टिमको तर्फबाट बिदा हुन चाहन्छु। हस्त, मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि नमस्कार।